लु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा. अहिले चाहिँ हामी ड्रोन क्यामेरा कसरी चाहिँ उडाउने भनेर बसुर बजारको भ्युज लिनको लागि रेडी हुँदैछ. सङ्गम राई क्यामेराम्यान उसले फिट गरिराखेको छ. अब हामी यो भोजपुरको फुटेज लिन खोजिराखेका छौँ. टिममा लि नवीन पनि छ अटोमेटिक उड्नु थाल्छ नि त. अब यता उडाउनु पर्छ अलिअलि टक्कै यसको लागि यसो गर्नुपर्छ होइन. स्टार्ट भयो हेर्नुहोस् है. एकचोटि फेरि बन्द गरेर फेरि स्टार्ट गर्ने तरिका सिकाइदिउँ त. फेरि गरिदिउँ है त. यसको पङ्खा घुम्न थालिसकेको छ. अब यसलाई चाहिँ हामी जुरुक्क उचाल्दियौँ है दाजु. ल रेकर्ड हुन थाल्यो नि त. रेकर्ड गरेको छुइनँ, जेसु राखेको छु म चाहिँ. खोइ त देखिएन. ए ल ल यो कतै गएर अल्झियो भने सक्यो. स्पाइडरम्यान जस्तो उडिरहेको छ. क्यामेराले भ्याउँदै भ्याएन नि अब त. अब कहाँ पुगिसक्यो है. आम्मामा चरा जस्तै हुँदो रहेछ. जहाँ कति टाढासम्म हान्छ यसले भाइ? 10 किलोमिटर दाजु. 10 किलोमिटर है. भनेको यहाँदेखि भैँसी पङ्खासम्म अब यहाँ उडेको देखिन्छ. लोकेसन लोकेसन देखिन्छ दाजु. लोकेसन हेर्नु पऱ्यो भने चाहिँ हामी यसरी हेर्छौँ कहाँ छ भनेर होइन. यो भनेको हाम्रो लोकेसन जल चाहिँ अब यसको नेट भयो भने ठ्याक्कै देखिन्छ कुनै ठाउँमा. ल खिचौँ त मजाले. अब कहाँ छ त्यो थाहा छैन नि त चिज. कसैले गेट स्टे हानेर झारिदियो भने त खराब हुन्छ त नि. कहाँ पुग्यो भनेको दाना गोदाममाथि पुगेछ नि. यो भिन्दुना होटल होइन. यो हो वाणिज्य ब्याङ्क. यो गोदाम खाद्यको गोदाम. यो तल्लो चिनाएर जिरो पोइन्ट चार भन्जाङतिर लैजाउँ. मिठो भएको खतरा लामो खालको निकाल्नु नि. यस्तो भएपछि मजा आउँदैन क्या. धेरै अप्लो भयो क्या. अलिक डाउन गर्छ नि त. कुहिरो भनेपछि त निकै माथि चाहिँ कुहिरै छैन. निकै माथि छ क्या. 168 घरमा गएर ठोकियो भने के हुन्छ. झर्यो त्यो पनि. ए बडो केयर पो चलाउनु पर्ने रहेछ त होइन. हजुर भाइ चाहिँ याद गर्नु भन्दैछ. हामी चार भन्जाङतिर जाँदैछौँ होइन त. हजुर क्या सल्युट देखिएको है. आहा जीवन किराती कता छ. खिचौँ न नाक नाकमा पुगेर गरेर झिगा हल्लिँदैछ भैँ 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 गरिदिनु झेल्नु. टुरी खेल आइसक्यो नि. अहिले हामी टुडी खेलमाथि पुग्नु लाग्यौँ. हजुर बर्को फेरमाथि पुग्यो. पुलिसले झार्दैला नि. झार्दैन पुलिसले त. पुलिसको यहाँ केही छैन नि त. त्यस्तो गुपचुप उता हो. उत्यो जेलभित्र छिराउँदा को को छ अहिले. हामीले त्यो त लानै मिलेन नि होइन. आर्मीमा चाहिँ दिँदैन होला होइन. खोइ
लाने कुरै आएन त्यो पनि रङ्गिन भइसकेको छ माथि गएर हेर पहिलाको चार भन्छ है मैले यहाँ रेकर्ड गरिदिएको छु फेरि यो युट्युबको लागि कान मात्रै देखिँदैछ होला होइन यो चलाएको चाहिँ देखिरहेको छु ठक्क चाहिँ नि हटिया घुम्दै यता आऊँ न त होइन ट्याङ्की जाने मिल्दैन ट्याङ्की पनि भएको छ यताखेरि भोटेसालदेखि लगेर देउरालीसम्म फुल खिच्यो भने खतरा हुन्छ हो प्रशासन जाने रोड होइन त एक सय 180 मिटर भने के के हुन्छ 200 बस यो चलाउनु चाहिँ कति टाइममा सिकिन्छ हौ भाइ लगभग धेरै राखेको छ है कन्ट्रोल गर्नै सकिँदैन है सकिन्छ नि दाजु डोजर पहिला सिक्नु भन्ने रहेछ कि ड्रोन सिक्नुभन्दा अगाडि ड्रोजर होइन अहिले हामी अब त आइपुग्नु आँट्यो त होइन हजुर पुरा हेरिदिउँ न त नगरपालिका मलाई यस्तो जस्तो देखियो है कहाँ रहेछ त्यो चिज आउँदैछ अब हाम्रो अघि गएको बाटो पनि देखाउँदो रहेछ नि हजुर त्यो रातो उयो चाहिँ यो चाहिँ हिँडेको यो ड्रोन यस्तो गरेर रातो बाटो चाहिँ आउँदै गरेको हो कहाँ आइपुग्यो त खोइ आइपुगेको नि खिच्नु पऱ्यो नि त मैले निकाल्नु पऱ्यो नि त फुटेज माथि नै छ यो निकै छ दाजु आउँदैछ माथि देख्नु भयो खोइ यहाँ सिधा यहाँ सिधा माथि के होइन त म देख्दैछु नि त म अलिक यतै ल्याइदिन्छु जहाँ देख्नु भएन यहाँ माथि उठ्दैछ कि सिधा माथि यहाँ देखिँदैछ यहाँ अगाडि ए यहाँ वरपर छ त नि अघि चाहिँ यहीँ थियो यताले फेरि अहिले तपाईँले देख्नु भएन कि त्यहाँ एकैछिनमा खिचेर आइसक्यो भोजपुर घुमेर खिचेर लगभग यहाँ आइसक्यो है अब यहाँ नजिकै लिएर पनि अलिकति देखौँ न यता हामीतिर ल्याउँ त रङ्गशाला गरेर चाहिँ खिच्नु भएको हामी फेरि मान्छे चाहिँ खिचेको थिएन ए केटाहरूलाई ठुङ त एकपल्ट आफ्नै नोक्सान हुन्छ यसरी आइपुग्यो है गाइजहरू यो चाहिँ लगभग भोजपुरको हामीले खिचेर लगिसकेका छौँ दामी आइरहेछ दामी अब यसलाई म युट्युबमा अपलोड गर्ने हो यो तरिकाले चाहिँ हामी उडाउन सक्छौँ भनेर ल ल ल फेरि एकछिन डेमा देखाऊँ न यसो वरिपरि यसो कुदाएर हो त लु त यहाँ राख्नु यस्तो वरिपरि डेमो अब फेरि हामीले चाहिँ एकपल्ट तपाईँहरूलाई कसरी ड्रोन सट लिने भनेर देखाउँदैछौँ सारा घुमेर आयो है एकैछिनमा के घुमेन ए ठुङ्नु खोज्दैछ है अगाडि झार्नु तल है तल झार्दा त उदै सार्नुपर्ने हो होइन झार्नुको लागि यसरी निकाल्ने यसरी ए अर्को पल्लोले चाहिँ के काम गर्छ यसले भनेको ब्याक ए अगाडि ए राइट लेफ्ट अब दुइटाको कम्बिनेसन हुन्छ त्यस पछाडि यसरी कम्बिनेसन मिलाउनु पऱ्यो दुईवटा कति एउटा म त्यसले गरेर हुँदैन यसको क्यामेरा चाहिँ अगाडिको हो अगाडिको एताको यताको भइहाल्छ यसलाई ठाडो पार्न पनि सकियो घोप्टाउन पनि सकियो राम्रो हुन्छ हावा त हावा आउँछ अलिकति त हुन्छ हावा खतरा हान्दो रहेछ नि त हावा त
यति पङ्खा हुन्छ है कत्रो हानेको यसमा चार्ज गर्नु पर्यो त्यो देखाउँ अरे स्टोनहरू चाहिँ नदेखाउँ हुँदैन है सक्यो है ल ल गाइजहरू यस्तै है चलाउने विधि चाहिँ म पनि जान्दिनँ खास यो हाम्रो विज्ञ भाइ हुनुहुन्छ